नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जीके को यो बेलुकाको लाइभ सेसनमा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई। आजको हाम्रो यो बेलुकाको स्पेशल सेसन रहेको छ। यो एउटा ओरिएन्टेसन सेसन रहेको छ। यो रहेको छ हाम्रो 100 डेज आईक्यू क्लासको लोक सेवा तयारी गरिराख्नु भएको साथीहरुको लागि है। लोक सेवाको तयारीमा बस्नु भएको साथीहरुको लागि हामीले 100 डेज आईक्यू क्लास लिएर आएको छौं। जुन लोक सेवामा तपाईहरु तयारी गर्नुहुन्छ हैन, शाखा अधिकृतमा तयारी गर्नु होला अथवा नायब सुब्बामा तयारी गर्नु होला, खरिदार यता सशस्त्र निरीक्षक तर्फ निरीक्षक, प्रहरी सहायक निरीक्षक, सँगसँगै टेक्निकल्स विषयमा पनि तपाईले यदि तयारी गरिराख्नु भएको छ भने त्यसमा आउने महत्त्वपूर्ण पोर्सन, त्यसको महत्त्वपूर्ण पोर्सन प्री टेस्टमा तपाईलाई चाहिने यो फर्स्ट फेजमा तपाईलाई सोधिने भनेको एमसीक्यू क्वेशन्स, अब्जेक्टिभ बेस्ड क्वेशन्सहरु सोध्छ। त्यो अब्जेक्टिभ बेस्ड क्वेशन्सहरु चाहिँ बेसिकली सामान्य ज्ञान र तपाईहरुको आईक्यू सम्बन्धी सोधिने गरिन्छ। यी सबै लोक सेवाका यी पदहरुमा हैन। यसको लागि के गर्नु पर्यो? तयारी गर्नु पर्यो। तयारी पनि कसो गर्नु पर्यो त एकदमै बहुत राम्रो गर्नु पर्यो। अब नर्मली के हुन्छ भन्दाखेरि हामी एउटा प्याकेज लिन्छौं, 1 महिना 1.5 महिनाको क्लास लिन्छौं अनि यताकोपट्टि कोर्स पनि रहेको हुन्छ, उताको कोर्स पनि रहेको हुन्छ। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले बिस्तारै आनन्दले सबै चीजहरु कन्सेप्ट वाइज बुझेर जाने तपाईहरुलाई समय हुँदैन, किनभने धेरै टपिक छन् आईक्यूमा। अब आईक्यूमा बेसिकली हामीले कुरा गर्ने त यदि 3टा टपिक हुन्, भर्बल, नन भर्बल र अरिथमेटिक तर्फ हैन। अब न्यूमेरिकल अरिथमेटिक रिजनिङ भनौं अथवा न्यूमेरिकल रिजनिङ भनौं हैन। सो नम्बर्सहरुसँग, वर्ड्सहरुसँग र फिगर्सहरुसँग, 3 थोक नम्बर्स हैन, वर्ड्स र फिगर्सहरुसँग सम्बन्धित टपिकहरु त हामीले डिस्कस गर्ने नै हो, तयारी गर्ने नै हो। तर यसमा पनि धेरै टपिक्सहरु राखिएको हुन्छ। त्यसले तपाईहरुको लागि छोटो समयमा तयारी चाहिँ इनफ नहोला। सो छोटो समयमा तपाईलाई तयारी पुग्दैन। त्यसकारणले गर्दाखेरि तपाईहरुको आईक्यू पार्ट राम्रो नहुन सक्छ। किन भन्दाखेरि उतापटि जीके छ, जीकेमा हजारौं चीजहरु पढ्नु पर्यो हैन। देशका, विदेशका हैन, इतिहासका, सो विभिन्न कुराहरु पढ्नु पर्ने भएकोले गर्दाखेरि चाहिँ अब जीके गाह्रो छँदै छ। अब हामीले कम्तीमा प्री टेस्ट पास गर्नुपर्ने हुन्छ र जीके को भरले मात्र हुँदैन। किन भन्दाखेरि प्री टेस्ट पास गर्नको लागि चाहिँ यो भनेको चाहिँ आईक्यू भनेको मेन पार्ट हुन्छ। यो भनेको सिकेपछि गएर गर्न सकिन्छ। तर तपाईलाई जीके मा चाहिँ यो कहाँ कहिले के भएको थियो, कतिवटा धारा छन्, कतिवटा कुन ऐनले भनेको छ, सो त्यहाँ धेरै कुराहरु हुन्छन्। ती सबै मिलाउने कुरा भनेको गाह्रै चीज हुन्छ। सो आईक्यूले चाहिँ के गर्छ, तपाईलाई प्री टेस्ट पास गर्नको लागि चाहिँ धेरै मद्दत पुग्छ। तर आईक्यू पनि तपाईले आलो काँचो आईक्यू सिक्दाखेरि समस्या के हुन्छ भन्दाखेरि एक्जाममा नयाँ क्वेशन देख्दाखेरि त्यसलाई डिल गर्ने क्षमता आउँदैन। कतिजनाको लागि त आईक्यू धेरै नयाँ टपिक हुन्छ हैन। यो कसरी गर्ने हैन, यो भनेको के हो, यहाँ पछाडी के आउँछ। सो यसको लागि धेरै नयाँ कुरो त होइन, तर यसमा पनि प्र्याक्टिसै चाहिन्छ, यसमा पनि कन्सेप्ट चाहिन्छ। प्र्याक्टिस, कन्सेप्ट र साथसाथै यसलाई भनेको स्पिड अप पनि गर्नुपर्ने हुन्छ। हामीले छोटो समयमा उत्तर निकाल्नु पर्ने हुन्छ। त्यसको लागि हामीलाई इनफ प्र्याक्टिस चाहिन्छ। त्यसकारणले विद्यार्थीहरुको डिमान्ड अनुसार कि आईक्यू क्लास छोटो भयो, थोरै भयो, हामीलाई पुगेन, हामीलाई प्र्याक्टिस पुगेन, कन्सेप्ट मात्र भएर भएन, प्र्याक्टिस भएन। सो यस्ता धेरै यी चीज चाहिँ तपाईको सजेसन्सहरुबाट चाहिँ हामीले के डिसाइड गरेको छौं भन्दाखेरि अब आईक्यू 100 वटा क्लास चलाउने। सो 100 क्लास हुँदाखेरि ए भर्बल, नन भर्बल, न्यूमेरिकल, अर्थमेटिकल रिजनिङ, यी सबै टपिक्सहरुको लागि चाहिँ हामीसँग इनफ समय हुन्छ डिस्कसन गर्नको लागि। र त्यो डिस्कसन मात्र भएन, सो क्वेशन्सहरुलाई चाहिँ प्र्याक्टिस गर्ने, त्यसको उत्तर छिटो निकाल्ने तरिकाहरु सिक्ने हैन। क्वेशन्सहरुलाई चाहिँ अलिकति रिपिटेडली प्र्याक्टिस गर्ने हैन। एउटै चीज त गर्यो, एकचोटी गर्यो, तर एक्जामको बेलामा ट्याक्क त्यो लजिक नफुर्दिने। सो त्यस्तो समस्या हुने गर्दाखेरि चाहिँ 100 डेजमा चाहिँ हामीले
इनफ समय पाउँछौँ। 100 डेज भनेको त लामो समय भयो नि, अनि प्रेसर पनि नहुने भयो होइन, प्रेसर पनि नहुने भयो। ओहो क्लास यति मात्र छ, अब यहाँ मैले कसरी भ्याउने, कति भ्याउने, सो त्यसको पनि प्रेसर भएन। विदाउट प्रेसर 100 डेज आनन्दले मजाले सिक्ने होइन। त्यो गऱ्यो भने के हुन्छ त, हाम्रो आइक्यू स्ट्रङ गराउन सकिन्छ। आइक्यू स्ट्रङ गराउन सकिन्छ। आइक्यू स्ट्रङ भयो भने प्रिटेस्टको लागि धेरै मद्दत हुन्छ। सो आइक्यू चाहिँ हामीले बिस्तारो आनन्दले पढ्नु पर्यो, किनभने यसमा धेरै टपिकहरू छन्। कति टपिक त हामीले अब छोटो स्प्यानमा गर्दाखेरि 20-25 वटा क्लास गर्दाखेरि कति टपिक हामी छुन पनि भ्याउँदैनौँ। विशेष गरी नन भर्बलमा समस्या, फिगर सम्बन्धी प्रश्नहरूमा चाहिँ इनफ प्र्याक्टिस गर्न नपाएको भन्ने खालको तपाईँहरूबाट चाहिँ त्यस्तो खालको फिडब्याक आएकोले गर्दाखेरि नन भर्बललाई पनि इनफ समय दिने। जेनरल मेन्टल एबिलिटीबाट पनि विभिन्न खालका प्रश्नहरू सोधिने, त्यसमा चाहिँ अब हाइली के भन्दाखेरि चाहिँ प्र्याक्टिस चाहिने, प्र्याक्टिस गरेका क्वेसनहरू मात्र हामीले सर्टकटबाट गर्न सक्ने, टेक्निकका कुराहरू सिक्ने। सो त्यहाँ चाहिँ बल्ल हामीले सिक्न सक्ने भयो होइन। सो मैले अगाडिका क्लासेसहरूमा पनि भनेको थिएँ कि अब 2-4 क्वेसन सिक्यो अनि त्यसको फर्मुला रट्यो अनि गर ट्याक्क गर्यो भनेर त्यसरी बस्यो भने अब नयाँ क्वेसन आउँदाखेरि क्वेसन बनाउने मान्छेले पनि त रिपिटेड क्वेसन ट्याक्क फर्मुला लगाइदिने क्वेसन, त्यस्तै क्वेसन उसले खासै चुज गर्दैन, अथवा अगाडि आइसकेको क्वेसन उसले चुज गर्दैन, भइसक्यो नयाँ क्वेसन चाहिँ उसले राख्दिन खोज्छ। सो त्यस्तो केसको लागि चाहिँ हामी के हुनु पर्यो, फन्डामेन्टल्ली आइक्यूका विभिन्न टपिक्सहरूसँग चाहिँ हामी एकदमै फेमिलियर हुनु पर्यो। हाम्रो प्र्याक्टिस इनफ हुनु पर्यो। जब हाम्रो प्र्याक्टिस चाहिँ इनफ हुन्छ बल्ल हामीले आइक्यूका प्रश्नहरू चाहिँ मजाले समयमै, छोटो समयमै, दिएको समयमै हामीले मजाले हल गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो 100 डेज आइक्यू आज डे 1 काउन्ट गर्दा पनि भयो, तर आज ओरिएन्टेसनमा म टपिकहरू छुन्न। आज मैले 2-4 वटा भिडियोजहरू अलरेडी छोडिदिइसकेको छ, हामीले पब्लिक गरिदिइसकेको छ कि तपाईँहरूले फन्डामेन्टल्स कुराहरू चाहिँ आइक्यू पढ्नुभन्दा अगाडि जान्नुपर्छ भनेर। किन भन्दाखेरि फन्डामेन्टल्स नजानिकन चाहिँ हामी सिधैखेरि हामी क्र्यास कोर्समा जान्छौँ अनि फन्डामेन्टल्स जानेको छैन, यता टिचरलाई तपाईँको कन्टेन्ट दिनलाई प्रेसर हुन्छ अनि थोरै समयमा धेरै चिज दिन खोज्दाखेरि न यताको न उताको। अब कतिजनाले त ग्रास पनि गर्नु होला, त्यो पनि गर्दै गर्नुभएको होइन भन्ने पनि कुरो होइन। सो जसलाई चाहिँ ग्रास गर्न अलिकति समय लाग्छ होइन, मलाई यस्तै खालका 2-3 वटा प्र्याक्टिस गर्नु पर्यो होइन, यो कसरी भयो होइन, त्यसमा चाहिँ अलिकति समय लिएर पढ्ने कुरामा चाहिँ अब यो 100 डेज आइक्यू क्लासले चाहिँ तपाईँहरूलाई अलिक धेरै नै के हुने भयो त मद्दत पुग्छ जस्तो हाम्रो स्मार्ट जीके टिमले यो विचार गरेको छ। ठिक छ। सो तपाईँहरू यदि शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ, नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ, खरिदारको तयारी गर्दै हुनुहुन्छ, या तपाईँहरू यता पुलिस फोर्सतर्फ चाहिँ तयारी गर्दै हुनुहुन्छ होइन, इन्सपेक्टर सब इन्सपेक्टरको होइन, अथवा टेक्निकल पार्टमा कम्प्युटर अपरेटर गर्दै हुनुहुन्छ, अथवा स्टाफ नर्स, हेल्थ एसिस्टेन्ट होइन, अथवा ओभरसियर, यसमा चाहिँ आइक्यूमा तपाईँले बिस्तारो होइन एकदमै एउटा राम्रो पेसले होइन सो बुझ्दै अगाडि जानलाई चाहिँ तपाईँलाई राम्रो मौका हुन्छ जस्तो लाग्छ। हामीले फी पनि त्यस्तो महँगो राखेको छैनौँ। हामीले 100 डेजको जम्मा 1500 रुपिस राखेको छ। 1500मा हामीले 100 डेज क्लास दिन्छौँ है। यो एकदमै मिनिमल कस्ट राखिएको छ। जो साथीहरूले एकदमै बेसिकबाट हैन फन्डामेन्टली एउटा राम्रो कन्सेप्ट गेन गर्न चाहनुहुन्छ आइक्यूमा, उहाँहरूको लागि एकदमै मिनिमम प्राइसेसमा हामीले यो 100 डेज आइक्यू क्लास सञ्चालन गरेको छ। अब तपाईहरु यदि होइन मलाई आइक्यू मात्र तयारी गरेर त पुगेन त, मैले तयारी गरेर त आइक्यू र जीके पनि त तयारी गर्नु पर्यो नि, मैले जनरल नलेज तर्फ पनि हेर्नु पर्यो, सामान्य ज्ञान पनि हेर्नु पर्यो भन्नुहुन्छ भने त्यो प्याकेज पनि हामीले राखेको छ। त्यो चाहिँ हामीले चाहिँ त्यो कम्प्लिट प्याकेज राखेको छ। त्यो पनि 100 + 100 200 डेजकै हुन्छ। अब त्यो 200 डेज भन्दा तन्केर 200 हुने होइन। सो त्यो पनि 100 डेज आइक्यू प्लस आइक्यू त चलिराकै हुन्छ, यही मैले नै पढाउने हो। सँगसँगै तपाईले त्यही 100 क्लासवटा जीके को पनि सँगसँगै क्लास सञ्चालन गर्न सक्नुहुन्छ। तपाईले यसमा चाहिँ यो सञ्चालन भएको क्लासमा जोइन हुन सक्नुहुन्छ। यसको प्राइस चाहिँ हामीले राखेको छ ₹2500। सो 2500 मा चाहिँ 100 + 100 200 क्लास चल्ने भयो। 200 क्लास चल्ने भयो आइक्यू को पनि र जीके को पनि। सो 100 डेज भएपछि त मोर देन इनफ भयो नि, हामीले भएभरका प्रश्नहरू प्र्याक्टिस गर्ने समय भयो क्या। यति भएपछि सो यति क्लास भएपछि चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ
पर्सनली। सो 100 डेज अफ आइक्यू भयो भने चाहिँ तपाईँलाई कुनै पनि क्वेसनमा चाहिँ कन्सेप्ट दिएर त्यसको उत्तर निकाल्ने तरिका सिकाउने चाहिँ मेरो जिम्मा भयो। यो चाहिँ मैले बुझिनँ, यो नबुझिकै किन चाहिँ यो क्लास सकियो भन्ने तपाईँले त्यो मौका पाउनुहुन्न। हामीले इनफ प्र्याक्टिस गर्छौँ यो 100 डेज आइक्यू क्लासमा। सो 100 डेज आइक्यू क्लासमा कुनै टपिकको लागि 2 दिनसम्म दिन सक्यो, कुनै टपिकको लागि 3 दिनसम्म दिन सक्यो। जस्तो तपाईँलाई ट्रायङ्गल काउन्ट गर्न होइन, रेक्टेङ्गल काउन्ट गर्न, स्क्वायर काउन्ट गर्न तपाईँलाई समस्या छ भने त्यहाँ हामीले इनफ टाइम दिन सक्यौँ। यतापट्टि तपाईँले फिगर एनालोजी आयो, यो नन भर्बल पार्टमा तपाईँलाई कतिको गाह्रो लाग्छ, यो गाह्रो लागेको पार्ट छ भने त्यसलाई बिस्तारो गर्ने भयो। फेरि यहाँ के समस्या छ भन्दाखेरि कति साथीहरूलाई चाहिँ यो भर्बल पार्ट सजिलो लाग्छ, नन भर्बल पार्ट गाह्रो लाग्छ। कतिलाई चाहिँ नन भर्बल पार्ट चाहिँ सजिलो लाग्छ, यो त अर्थमेटिकल पार्ट गाह्रो लाग्छ क्या। यो विभिन्न यो इन्टेलिजेन्ससँग सम्बन्धित हो। यो भनेको भर्बल इन्टेलिजेन्स भयो, यो भनेको यो स्पाटियल इन्टेलिजेन्स भन्छ, यो भनेको अर्थमेटिकल एन्ड लजिकल इन्टेलिजेन्स भन्छ। यी विभिन्न इन्टेलिजेन्सका कुरा भयो, त्यही भएर त आइक्यूमा सोध्छ त। सो तीनटा विभिन्न इन्टेलिजेन्स हुँदाखेरि चाहिँ कुनै मान्छेको चाहिँ कुनै एउटा इन्टेलिजेन्समा चाहिँ एकदमै स्ट्रङ हुन्छ, त्यसमा चाहिँ एकदम उसको लेभल राम्रो हुन्छ, अरूमा चाहिँ एकदमै मिनिमल हुन्छ। सो त्यो समस्या पनि हुन्छ। त्यो समस्या हुने कारणले गर्दाखेरि सबै इन्टेलिजेन्ससँग सम्बन्धित टपिकहरूमा चाहिँ हामीले बराबर समय दिने। त्यो भएपछि जान्नेले एउटा भर्बल जान्नेले नन भर्बलमा फोकस गर्ने समय पाउनु भयो, नन भर्बल जान्नेले अर्थमेटिकलमा फोकस गर्न पाउने भयो। सो फोकस इनफ भयो। र त्यसो गर्दाखेरि तपाईँलाई अब यो सरले त पढाउनु भयो, तर मैले आफै प्र्याक्टिस कहाँबाट गर्ने, कसो गर्ने, आएन भने कसलाई सोध्ने, त्यो तनाव तपाईँ त्योबाट चाहिँ तपाईँ मुक्त हुनुहुन्छ। कुनै पनि प्रश्नहरू चाहिँ हामीले क्लासमा मजाले हामीले डिस्कस गर्न सक्ने भयौँ। त्यसमा हाम्रो एउटा ग्रुप बन्छ। सो त्यो ग्रुप चाहिँ डेडिकेटेड ग्रुप बन्छ है। त्यो ग्रुप भनेको चाहिँ जस्तो एउटा ग्रुप भयो, यहाँ हामीले ग्रुप क्रिएट गरिदिन्छौँ अनि तपाईँहरूलाई चाहिँ हामी यहाँ जोइन गरिदिन्छौँ र सँगसँगै म पनि हुन्छु। सो म भएपछि के भयो भन्दाखेरि तपाईँका कुनै पनि क्वेरिज, तपाईँहरूका समस्याहरू तपाईँले मलाई डाइरेक्टली राख्न सक्नुहुन्छ। सर मलाई यसमा समस्या छ, मलाई चाहिँ यसमा चाहिँ इलेबोरेट गरिदिनुहोस्, यो टपिक यस्ता खालको प्रश्नहरूमा अब यसमा समस्या भयो, तपाईँले चाहिँ यसमा चाहिँ मलाई थप क्लासेसहरू दिनु पर्यो भन्दाखेरि त्यो समय हुने भयो क्या हामीलाई 100 डेज आइक्यू भएपछि। सो त्यहाँ हतार हुँदैन, मलाई हतार हुँदैन, तपाईँलाई हतार हुँदैन। सो आनन्दले सबैवटा टपिक चाहिँ हामीले बराबर क्षमता हुने गरी चाहिँ हामीले प्र्याक्टिस गर्न हामीले सक्ने भयौँ। सो इनफ टाइम भयो हामीले यो आइक्यू प्र्याक्टिस गर्नको लागि। ठिक छ। सो यो कुराको लागि चाहिँ अब यो 100 डेज आइक्यूमा जोइन हुनलाई अब फेरि तपाईँले कहिले चाहिँ एक्जाम हुन्छ, कहिले चाहिँ भ्याकेन्सी खुल्छ, त्यो पर्खिराख्नु परेन। कहिले न कहिले त भ्याकेन्सी खुल्छ, आज न भोलि भ्याकेन्सी खुल्छ, अथवा खुलिसकेको भ्याकेन्सी आज न भोलि एक्जाम हुन्छ। सो कुनै न कुनै दिन एक्जाम हुनेछ। हाम्रो टार्गेट त लोकसेवा, हाम्रो टार्गेट लोकसेवामा नाम निकाल्ने हो। वैशाखमा नभए जेठमा, जेठमा नभए कार्तिकमा, कार्तिकमा नभए पुसमा, अथवा पुसमा नभए फेरि अर्को वैशाखमा। कहिले न कहिले त हामीले त अब यो वान टाइम त हामीले त्यसरी सोचेर बस्नु हुँदैन कि नाम निकाल्छौँ भनेर। त्यसको लागि त हामीले के गर्नु पर्यो, एकदमै रिगोरस प्र्याक्टिस गरेर आफू चाहिँ रेडी भएर बस्नु पर्यो होइन। आफू रेडी भयो, मलाई चाहिँ यति चिज आउँछ होइन, मलाई यति चिज आउँछ, जहिले एक्जाम भए पनि अब म चाहिँ यो एक्जाम दिन सक्छु, यो प्री टेस्टमा चाहिँ मेरो समस्या भएन। त्यो लेभलको चाहिँ तपाईँहरूबाट चाहिँ कन्फिडेन्स डेभलप गराउनलाई चाहिँ हामीले यो 100 डेज अफ आइक्यू क्लास सञ्चालन गर्न गइरहेको छौँ। प्रमिलाजी हो, जम्मा 1500 रुपिज हो। यो हाम्रो आइक्यू 100 डेज आइक्यूको चाहिँ 1500 है। तपाईँले जीके को प्याकेज पनि लिनुहुन्छ भने 2500 छ, त्यो पनि 100 डेजकै हुन्छ। तर मेरो मात्र आइक्यू मात्र लिने हो भने चाहिँ जम्मा 1500 मात्र हो है। सो 100 डेज आइक्यू को क्लास लिनुभयो भने जम्मा 1500 रुपिज यति हो, 1500 रुपिज। अब त्यस्तो एक्सपेन्सिभ पनि भन्न मिल्दैन। अब यो 100 डेज क्लास भनेको पर डे कति पर्यो त, पर डे निकालौँ न, पर डे कति पर्यो त भन्नुहोस् त साथीहरू। पर डे भनेको 1500 बाई 100 भनेको रुपिज 15 पर्यो। यो त अब लक्ष्मणजी नमस्ते है। सो 15 रुपिज भनेको चिया पनि नआउने प्राइसमा केही ज्ञानका कुरा हुन्छ, केही ज्ञानका कुरा साटासाट हुन्छ। मैले जानेका कुराहरू तपाईँलाई सिकाउने हो होइन, मैले जानेको कुरामा तपाईँलाई मेन्टरिङ गर्ने हो होइन। सो सबैजनाले नाम निकाल्नु पर्यो क्या। सो अल्टिमेटली यो 100 डेज आइक्यू क्लास भनेको अब यो 1500 हेर्नुहोस् त, यति मिनिमल फी छ। नर्मली हामी 30 डेज प्याकेजमा 1500 प्लस यो
2500 मा हामी जम्मा 30 डेज प्याकेज दिन्थ्यौँ पहिले है। सो यसपालि हामीले चाहिँ के विचार गर्यौँ भन्दाखेरि सो त्यो त इनफ भएन, क्लासेसहरू इनफ भएन। मैले आफै पनि स्मार्ट जिके टिमसँग मैले डिस्कस गर्दाखेरि मलाई चाहिँ त्यो 20-25 डेजको आइक्यू क्लासले मलाई चाहिँ डेलिभर गर्न पुगेन। सो मलाई इनफ टाइम चाहियो भन्ने कुरा आउँदाखेरि ओके लेट्स डु 100 डेज। 100 डेज गर्नुभयो भने अरू केही भएन भने पनि 100 डेज आइक्यू गर्दा 100 जना साथीहरूले हाम्रो कक्षा लिएर चाहिँ नाम निकाल्न सक्नुभयो भने त हाम्रो जित भयो नि त होइन। तपाईँहरूलाई त्यो त भयो नि हाम्रो तर्फबाट होइन। कति बजेबाट सुरु हुन्छ भन्दै हुनुहुन्छ, कति बजेबाट सुरु हुने भयो त भन्दाखेरि 5:30 बेलुकाको 5:30 बाट सुरु हुन्छ। रेकर्डेड क्लास पनि हुन्छ। सो लाइभ क्लास त चलिरहेको छ, यो लाइभ क्लास रेकर्डेड भएर पनि बस्छ, यो लाइभ क्लास रेकर्डेड भएर पनि बस्छ र तपाईँले यो रेकर्डेड क्लास जहिले पनि हेर्न पाउनुहुन्छ। यो वेबसाइटमा पनि राखिदिएको हुन्छ, तपाईँको मेसेन्जर ग्रुपमा पनि लिङ्क पठाइदिएको हुन्छ। यो रेकर्डेड क्लास तपाईँले जहिले पनि हेर्न पाउनुहुन्छ। जहिले पनि भनेको कम्तीमा 1 वर्ष अथवा 9 महिना अथवा 6 महिना यो क्लास सञ्चालन हुन्जेल त तपाईँले पाउनु हुने भइहाल्यो। त्यसभन्दा पनि पछिसम्म पनि तपाईँलाई यो रेकर्डेड क्लास चाहिँ हामीले केही समयसम्म अझै पनि हामी अभाइलेबल गरिदिन्छौँ है। सो 5:30 बाट हाम्रो क्लास 1.5 घन्टाको क्लास है। सो 1.5 आवरको क्लास 5:30 देखि 7 बजेसम्म बेलुकाको 5:30 देखि 7 बजेसम्म। अब यसमा 10-15 मिनट कम भयो ज्यादा भयो अब त्यो त उसको कुरो भएन होइन। जस्तो 5:30 आज पानी परिरहेछ, म बिचमा अड्के कहीँ 10 मिनट ढिलो भए, अब त्यो भनेको त सामान्य कुरा भयो होइन। अब त्यो भनेको अब अनएभोइडेबल सर्कमस्टेन्सेसमा अब 1 घन्टा 20 मिनट होला अथवा 1 घन्टा 15 मिनट होला होइन। अथवा कुनै दिन अब पढ्दा पढ्दै तपाईँहरूबाट क्वेसन आइरह्यो होइन, मैले त्यसको तपाईँहरूलाई चाहिँ त्यसको एक्सप्लेनेसन दिइराखेँ भने त्यो 1.5 घन्टाको 2 घन्टा होला, 1.5 घन्टाको 1.25 घन्टा होला, त्यो पनि हुन सक्ने भयो। हाम्रो समय 1.5 घन्टा। सो 1.5 घन्टा इन्टु 100 कति भयो? 150 घन्टाको आइक्यू, 150 आवर्स आइक्यू, 150 आवर्स आइक्यू हुने भयो। सो यति आवर्सको आइक्यू क्लास हामीले चलाउन लागिरहेको छौँ, हामीले सञ्चालन गर्न लागिरहेको छौँ। सो यसमा चाहिँ हाम्रो सोच भनेको चाहिँ विद्यार्थीहरूलाई जो तपाईँहरू तयार गर्ने, जुन तपाईँहरू एस्पाइरेन्टहरू हुनुहुन्छ, जो तपाईँहरू कम्पिटिसनमा लाग्नु भएको एस्पाइरेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कन्फिडेन्ट बनाउनु पर्यो। उहाँहरूलाई हामीले कन्फिडेन्ट बनाउनु पर्यो। 20 दिन 25 दिन इनफ भएन आइक्यू को लागि। अब 20 दिन 25 दिन इनफ हुँदैन। क्र्यास कोर्सको लागि ठिक छ, तपाईँहरूलाई आइक्यू को अलरेडी केही आइडिया छ। सो यसमा म नयाँ के सिक्छु भन्नको लागि 20-25 आवर्स इनफ हुन्छ। तर होइन मलाई त बेसिकदेखि नै सिक्नु छ, मलाई आइक्यू का धेरै चिजहरू थाहा छैन, मलाई बिस्तारै नै सिक्नु छ भन्दाखेरि त अब तपाईँलाई 100 आवर्स हामीले 100 आवर्समा राखौँ न 50-60 आवर्स चाहिँ हामी कन्सेप्टका कुरा गर्छौँ, त्यहाँ भनेको तपाईँका टपिक्सका कुरा गर्छौँ र बाँकी 40 आवर्स भनेको त हामीले जम्मा प्र्याक्टिसै मात्र गर्ने हो। प्र्याक्टिस सेट 1, प्र्याक्टिस सेट 2, प्र्याक्टिस सेट 3 अनि त्यसमा म मोडल क्वेसन पनि म तपाईँहरूलाई बनाइदिन्छु। सो मोडल क्वेसन पनि हुन्छ। सो हामीसँग एट द एन्ड हामीलाई कम्तीमा पनि 40-50 वटा टपिकहरूको चाहिँ 50-60 वटा टपिकको आइडियाज। टपिक भनेको सानो टपिक है। एज अ होल टपिक हेऱ्यो भने त भर्बल, नन भर्बल, न्युमेरिकल सक्यो, 3टा टपिक हो। तर त्यसभित्र पनि धेरै टपिकहरू छ। जस्तो भर्बल तर्फ जानुभयो भने पनि तपाईँहरूको एनालोजीको कुरा छ, सिरिज कम्प्लिसनको कुरा छ, क्लासिफिकेसनको कुरा छ, कोडिङ डिकोडिङको कुरा छ होइन। अब ब्लड रिलेसन छ होइन। सो अब धेरै टपिकहरूको कुरा हुन्छ होइन। सो तपाईँको उतापट्टि तपाईँ नन भर्बल तर्फ जानुभयो भने पनि त्यहाँ अर्थमेटिकल रिजनिङ छ होइन। कहीँ एज सम्बन्धी समस्या छ, कहीँ फ्र्याक्सनका कुरा छ, कहीँ डेसिमलका कुरा छ, कहीँ प्रफिट एन्ड लसका कुरा छ, कहीँ रेसियो एन्ड प्रपोर्सनका कुरा छ। सो धेरै टपिकहरू पढ्नुपर्ने हुन्छ नि हामीले होइन। सो त्यसभित्र चाहिँ धेरै भएका टपिकहरूलाई हामीले 1 by 1 होइन माइन्युटली हेर्न सक्ने भयौँ क्या। सो त्यस्तै गरेपछि चाहिँ यो 150 आवर्स अफ आइक्यू क्लास लिइसकेपछि तपाईँले बाँकी यताउता केही गर्नै परेन, कन्सेप्ट क्लास पनि यही होइन। सो टपिक वाइज क्लास पनि यही र प्र्याक्टिस पनि यही, ठिक छ। सो त्यो चाहिँ तपाईँहरूलाई चाहिँ 100 आवर्स पढिसकेपछि आइक्यूमा चाहिँ राम्रो कन्फिडेन्स हामी दिन सक्छौँ भन्ने चाहिँ
त्यो चाहिँ हाम्रो सोच छ है। सो 1500 रुपिस आई एम रियली सरी कि हामी यो चाहिँ फ्री अफ कस्ट दिन सक्दैनौँ, किनखेरि हामीले अब यसमा पनि कस्टहरू आउँछ। मेनली यसको कस्ट भनेको चाहिँ सर्भर कस्ट के, मेनली यसको कस्ट भनेको चाहिँ सर्भर कस्ट लाग्छ, ठिक छ। मेनली यसको कस्ट चाहिँ सर्भर कस्ट लाग्छ, किनखेरि तपाईँलाई यो रेकर्डेड भिडियो हामीले दिनुपर्ने हुन्छ। सो यसको तपाईँले कस्ट यसरी बुझ्नुहोस् कि यो भनेको सर्भर कस्ट, लगभग सर्भर कस्ट हो प्लस अलिअलि एडमिनिस्ट्रेसन कस्ट होइन। सो त्यो हो। अब सो एकदमै हामीले मिनिमल फीमा चाहिँ यो सञ्चालन गर्न गइरहेको छौँ, एकदमै मिनिमल फीमा यो चिज हामीले गर्नुपर्ने छ। किन भन्दाखेरि यो आइक्यू क्लास चाहिँ आइक्यू चाहिँ अब यस्तो पनि हो क्या, जस्तो स्मार्ट जिकेमा तपाईँहरूले पढ्नुभयो अनि प्रिटेस्ट दिन जानुभयो, अब तपाईँले प्रिटेस्टै दिन सक्नु भएन, प्रिटेस्टमा मिनिमम मार्क्सै आएन भन्ने के भन्नुहुन्छ, ए त्यो विपुल सरले के पढायो, त्यसले पढाएको त पढेको यहाँ पासै भइएन, हेर्नुहोस् त अब नाक काटिएन, बेइज्जतको कुरा भएन। अब पढाउँदाखेरि पढाएको मान्छेले पास गरिदिन सकेन भने त त्यो त काम राम्रो भएन। भनेपछि त्यसको कारण के रहेछ भन्दाखेरि चाहिँ यो समय पुग्दैन रहेछ क्या, यो प्र्याक्टिस गर्नु होइन, बुझ्नु र सम्झिनु बेग्लै कुरा हो क्या यो कुरा है। सो अन्डरस्ट्यान्डिङ एउटा कुरा हो, रिटेनिङ एउटा कुरा हो। सो अन्डरस्ट्यान्ड चाहिँ भएको छ, तर त्यो इनफ प्र्याक्टिस नभएकोले गर्दाखेरि रिटेन नभएको चाहिँ धेरैजना विद्यार्थीहरूबाट चाहिँ त्यो चाहिँ कम्प्लेन आयो क्या। सो हामीले हो पढाएको त बुझ्यो होइन, यो यस्तो रहेछ यस्तो रहेछ, यसमा यसरी गर्दाखेरि हुने रहेछ, यसमा यो टेक्निक रहेछ होइन, यसमा चाहिँ यसलाई यसरी गऱ्यो भने सजिलो हुँदो रहेछ, यो क्वेसनमा चाहिँ टेक्निक लाग्दो रहेछ, अरू क्वेसनमा चाहिँ टेक्निक लाग्दैन हुन्छ, त्यो पनि बुझ्नु पऱ्यो नि। सो त्यहाँसम्म त ठिकै छ, तर मैले गरेर डेलिभर गर्न सकिनँ, मेरो स्पिड पुगेन। पढ्या त हो तर बिर्सेँ, यो एउटा गन्न बिर्सेँ होइन, यहाँ एउटा त गन्नै बिर्सेछु होइन, 19 को ठाउँमा 18 लेखेर आएछु। सो त्यस्तो पनि कम्प्लेनहरू चाहिँ आएको छु। त्यसको कारण भनेको चाहिँ यो लेन्थ पुगेन है, लेन्थ पुगेन। रिटेन गर्नलाई 40-50 वटा टपिकहरू चाहिँ रिटेन गर्नको लागि चाहिँ होइन, टपिक एन्ड सब टपिक गर्दाखेरि लगभग 40-50 हुन्छ, शाखा अधिकृतमा अलिक धेरै छ। सो नायब सुब्बा खरिदारहरूमा चाहिँ अलिकति कम छ, तर सबै जोड्दाखेरि 40-50 वटा सब टपिकहरू चाहिँ हाम्रो हुन्छ। त्यसमा चाहिँ हामीले डिस्कस गर्नुपर्ने हुन्छ। यता नन भर्बलमा पनि धेरैवटा टपिकहरू छ, तर हामीले के गर्दाखेरि सबै चिज दिन सक्दैनौँ। सो एउटा क्वेसन गरिदियो सकियो, डट सिचुएसन भन्यो एउटा क्वेसन गरिदियो सकियो होइन। सो त्यसमा पनि विभिन्न तरिकाका क्वेसनहरू हुन्छन्, त्यसमा पनि डिस्कस गर्नु पर्यो। सो सबै खालको क्वेसनहरू डिस्कस गर्नलाई चाहिँ हामीलाई समय चाहिन्छ। त्यो समय भनेको 100 डेज होइन, त्यो समय भनेको चाहिँ हाम्रो 100 डेज। सो 100 डेजमा हामीले इनफ होइन, मोर देन इनफ प्र्याक्टिस गराउने भन्ने कुरा हो। सरिताजी आउनुभयो, हेलो सर भन्दै हुनुहुन्छ। ल सरिताजी है, यो ओरिएन्टेसन क्लासको बारेमा मैले आज जानकारी दिँदैछु। आज नयाँ चिज चाहिँ केही पनि पढ्दैनौँ हामी। मैले अस्ति 5-7 दिन केही नयाँ भिडियोहरू हालिदिँदै थिएँ होइन। सो हिजो चाहिँ हाम्रो क्लास भएन। सो आज चाहिँ मैले यो ओरिएन्टेसन क्लासको बारेमा तपाईँहरूलाई जानकारी दिएँ। सो भोलि भनेको 13 गते, जेठको 13 गतेदेखि, ज्येष्ठ 13 चाहिँ हाम्रो डे 1 हुन्छ है, ज्येष्ठ 13 चाहिँ हाम्रो डे 1 हुन्छ। सो डे 1 देखि क्लास सञ्चालन हुने भयो। सो डे 1 हुन्छ, यो डे 1 चाहिँ डे 100 पुग्छ। डे 1 चाहिँ डे 100 सम्म पुर्याउँछौँ हामी है। यो चाहिँ हामीले आइक्यूमा गर्नै पर्ने चिज छ। अनि सँगसँगै तपाईँलाई जिके पनि गर्नु छ भने त्यो पनि अप्सन भयो, तर त्यसको चाहिँ फी अलिकति बढ्छ, 2500 हुन्छ। आइक्यू मात्र पढ्नुहुन्छ भने 100 डेज आइक्यू मात्र पढ्नुहुन्छ भने चाहिँ 1500 रुपिज है। सो आयो है, यहाँ खरिया चिया खाने भन्दा पनि कमको खर्च, 15 रुपियाँ दिनको, 15 रुपियाँमा 1.5 घन्टा नयाँ कुरा सिक्न पाइन्छ, जसले भोलि निजामती सेवामा जानलाई तपाईँहरूलाई सजिलो होस्। ठिक छ, यो चाहिँ हाम्रो अथवा अरू सेवामा जान तपाईँहरूलाई सजिलो होस्। यो चाहिँ यसपालि स्मार्ट जिकेले प्रण गरेको छ। यो 100 डेज आइक्यू सञ्चालन गरेका छौँ हामीले। सायद यो नेक्स्ट टाइम हामी सञ्चालन गर्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर यसपालि चाहिँ हामी गरेरै छोड्ने हो। 100 डेज आइक्यू चलाएरै छोड्ने हो। हामी तपाईँहरू सबैजनालाई चाहिँ आइक्यूमा चाहिँ बेस्ट एन्ड पर्फेक्ट बनाउने चाहिँ हाम्रो यसपालिको प्रण छ। सो जोइन गर्न चाहनुहुने साथीहरू है, जोइन गर्ने, तपाईँले यताउता मन डुलाउनै पर्दैन। खर्च के छ, 1 कप चिया पनि आएन, काठमाडौँमा त आउँदैन है 15 रुपियाँमा 1 कप चिया। खर्च मिनिमल छ, तपाईँहरूको पार्टिसिपेसन चाहियो।
तपाईहरुको चाहिँ दृढ शक्ति चाहियो, आत्मविश्वास चाहियो, म गर्न सक्छु, तपाईको लागि साथ दिनलाई स्मार्ट जीके टिम छ है। यसपालि सबैजना हामीसँग पढ्ने सबैजना साथीहरूले चाहिँ नाम निकाल्न सक्नुहोस्, यो चाहिँ हाम्रो यसपालि प्रण छ। अब हाम्रो बैंकिङबाट धेरै साथीहरूले नाम निकाल्नुहुन्छ, बैंकिङबाट धेरै साथीहरूले नाम निकाल्नुहुन्छ। यो आईक्यूमा चाहिँ यो हामीले डेज पनि इनफ नराखेर होला कि हाम्रो साथीहरू चाहिँ अब क्र्यास कोर्स भनेर हामीले राखेको हुन्छ अथवा मिनिमल क्लासेस भनेर राखेको हुन्छ। सो आईक्यूमा चाहिँ हैन म सक्दिनँ होला कि अथवा यो त इजी छ नि भनेर चाहिँ धेरैजना बिग्रिनुहुन्छ है। फेरि ए यो त इजी छ, यो के पढ्नु पर्यो र, यो त आइहाल्छ नि, एउटा त्रिभुज हुन्छ, यसो धर्का गर्ने हो, 1 2 3 युट्युबमा छँदैछ। तर त्यसको कन्सिस्टेन्सी हुँदैन नि हैन, कन्सिस्टेन्सी हुँदैन। तपाईहरु हेर्नुहुन्छ, एउटा हेर्नुहुन्छ भिडियो, दुईटा हेर्नुहुन्छ भिडियो, तीनटा हेर्नुहुन्छ भिडियो, अनि अल्छी लाग्छ, अनि ल भयो, अनि 5 दिनसम्म बिर्स्यो, ए मैले पढ्छु पो भनेको थियो भन्ने हुन्छ। कम्तीमा यहाँ जोइन हुनु भयो भने एउटा चिया खर्च कुरा हो। त्यहाँ मोबाइलमा मेसेन्जर त बच्चन टुङ विपुल सर पढाउन आइसक्यो, आइज क्लासमा भनेर त मेसेन्जरले भनिदिन्छ नि त। सो त्यति भएपछि गइयो क्लासमा, सरले पढाएपछि क्वेसन सोध्यो हैन, उत्तर दिन मन लाग्यो, दुईटा कुरा सिक्यो, तेस्रो कुरा पनि सिक्न मन लाग्यो। सो त्यसरी नै के हुन्छ, डेभलप हुँदै जान्छ। फेरि यो भर्बल, नन भर्बल र अर्थमेटिक चाहिँ अब यी चिजहरू चाहिँ तपाईको यो चाहिँ एकदम इन्टरकनेक्टेड छ नि। सो भर्बल तपाईले सिकेपछि नन भर्बलमा पनि तपाईलाई हेल्प हुन्छ र यो सँगसँगै अर्थमेटिकलमा पनि हेल्प हुन्छ। यो एकदमै यो मल्टी डाइमेन्सनल छ, यो मल्टी डाइमेन्सनल छ। एउटा चिज सिकेपछि अर्कोमा पनि हेल्प हुन्छ, अर्कोमा पनि हेल्प हुन्छ। यो एकअर्कासँग के छ त, यो चाहिँ यिनीहरूको एकदमै इन्टर रिलेसनसिप छ है यिनीहरूको। सो यी चिजहरूलाई चाहिँ हामीले एकदमै सिस्टमेटिकली पढ्दै गयौँ भने तपाईहरुलाई राम्रो होला भन्ने स्मार्ट जीकेको सोच हो है। सो राम्रो होला जस्तो लाग्छ। सो 100 डेजमा सबैलाई पर्फेक्ट बनाउन सकिन्छ भन्ने यो चाहिँ मैले पर्सनली नै मैले यो ठानेको चिज हो। 100 डेजमा हामीसँग पढ्ने साथीहरूलाई चाहिँ हामी बेस्ट बनाउँछौँ। आईक्यूमा समस्या छैन, मलाई आईक्यूको हरेक प्रश्नहरूसँग जुझ्न सक्ने मेरो क्षमता छ भन्ने त्यति चाहिँ बनाउने भन्ने चाहिँ मेरो पर्सनल चाहिँ यो प्रण हो। एचए पढाइ हुन्छ कि नै भन्दै हुनुहुन्छ वान्डरिङ प्रिचरजीले। एचए को अब आईक्यू क्लास चाहिँ हामीले चलाउँदैछौँ होइन। सो स्टाफ नर्सको चाहिँ हाम्रो क्लासेसहरू रनिङ छ। एचए को के छ, एक्चुअली स्मार्ट जीके को मेसेन्जरमा अथवा मनोहर झाको मेसेन्जरमा एक्चुअली मेसेज गर्नुहोस् न है। एचए को चाहिँ मलाई ठ्याक्कै थाहा भएन किनभने त्यो अलिक बेग्लै फिल्ड भयो होइन। त्यसको लागि हाम्रो बेग्लै स्टुडियोजहरू छ। सो मलाई त्यो ठ्याक्कै एचएमा चाहिँ के हुँदैछ म ठ्याक्कै भन्न सकिनँ। वान्डरिङ प्रिचरजी होइन। सो मनोहर झा अथवा स्मार्ट जीके होइन, तपाईँ फेसबुकमा कनेक्टेड हुनुहुन्छ होला होइन। सो स्मार्ट जीके भन्ने पनि छ एउटा, अथवा मनोहर झा, हाम्रो मनोहर सर, उहाँ मध्ये 2 जना मध्ये 1 जनालाई मेसेज गरेर यसबारे जानकारी लिनुहोस् न। चल्दैछ अथवा चल्न लागेको छ अथवा तपाईहरुको लागि रेकर्डेड क्लास छ, केही न केही प्याकेज होला है। सो केही न केही प्याकेज होला, यो सम्बन्धी चाहिँ तपाईले यहाँ चाहिँ तपाईले मेसेज गरेर एक्चुअली बुझ्नुहोस् न है। अथवा स्क्रिनमा दिएको नम्बरमा फोन गरेर सोध्नु भए पनि हुन्छ, अथवा मिस कलै दिनु भए पनि हुन्छ। उहाँहरूले तपाईलाई भनिदिनुहुन्छ कुन टाइम हुन्छ भन्दै हुन्छ। हाम्रो लाइभ क्लास चाहिँ बेलुका 5:30 देखि 7, लाइभ क्लास चाहिँ बेलुका 5:30 देखि 7 है। सो अनलेस एन्ड मतलब चेन्ज हुने चान्स त कमै छ। सो हाम्रो टाइम चाहिँ लगभग यही नै हो, 5:30 बजेदेखि 7 बेलुकाको है, बेलुकाको समय हैन। यसमा टाइमिङ चेन्ज हुने भयो भने त हामी तपाईलाई खबर गर्छौं, तर हामी टाइमिङ चेन्ज गर्ने पक्षमा छैनौं किनभने यो टाइम सबैको लागि बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। आईक्यू पढ्ने साथीहरुको लागि कोही अफिस हुनुहुन्छ भने त्यो सकेर हैन आउँदाखेरि भयो। अब भ्याउनु भएन, म 5:30 होइन 6 बजेदेखि म त घर आइपुग्छु भन्नुहुन्छ भने पनि हामीसँग रेकर्डेड क्लास छ नि, अलिकति छुट छ। तर रेकर्डेड क्लास भएपछि जहिले पनि हेर्न मिल्ने भयो हैन। सो त्यसपछि त्योभन्दा बाहेक पनि नबुझेको कुराहरु मेसेन्जरमा है। सो मेसेन्जर चाहिँ एकदमै हामी युज गर्छौं। मेसेन्जरमा हैन, मेसेन्जरमा चाहिँ हामी यसलाई एकदमै युज गर्छौं। र सँगसँगै मैले एउटा यसमा चाहिँ म एउटा टेलिग्राम पनि सुरु गर्ने विचारमा छु कि टेलिग्राममा पनि तपाईहरुलाई आईक्यू सम्बन्धी चीजहरु चाहिँ हामी म के भन्दाखेरि चाहिँ दिइराखौं हैन।
त्यो चिजहरू चाहिँ तपाईँहरूको लागि दिउँ भन्ने पनि म सोच्दैछु। अब त्यसको लागि पनि अलिकति समय चाहिन्छ। अब व्यस्तताको कारणले मैले त्यतिसम्म गर्न सकेको छैन, तर मेसेन्जरमा चाहिँ तपाईँले एकदमै यहाँ चाहिँ एकदमै डिस्कसन गर्नु पर्यो, इन्टरेक्ट गर्नु पर्यो। मैले चाहिँ भ्याएसम्म तपाईँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ क्वेरिजहरू चाहिँ अब यो आइक्यू सम्बन्धी है, फेरि आइक्यू सम्बन्धी सो भएसम्मको क्वेरिजहरू चाहिँ मैले मेटाउने चाहिँ प्रयास गर्नेछु हाम्रो 100 डेजको आइक्यू क्लास है त। 100 डेज आइक्यू क्लास। सो भर्बल, नन भर्बल, अर्थमेटिकल, सो यति चिजहरुमा हामी मजाले कन्सेप्टका कुरा, प्र्याक्टिसका कुरा हैन, कन्टेन्टका कुरा, तपाईलाई चाहिने मटेरियलका कुरा, यी सबै चिज हुन्छन्। यो चाहिँ म तपाईलाई अभाइलेबल गराउँछु हाम्रो 100 डेज आइक्यू क्लासमा। भोलि ज्येष्ठ 13 है, ढिलो नगरी अब 5 दिन हेरौं, 7 दिन हेरौं भनेर टाइम वेस्ट नगर्नु भन्ने चाहिँ मेरो पर्सनल रिक्वेस्ट। किन भन्दाखेरि फी एकदमै मिनिमल छ। सो डे 0 देखि हैन, 0 देखि सिक्ने, सुरुदेखि सिक्ने हैन। सो रेकर्डेड क्लास भइहाल्छ, तपाईको आफ्नो सुविधा अनुसार हेर्न पाइहाल्नुहुन्छ। समय भएसम्म लाइभमा आउने, इन्टरेक्ट गर्ने, कुराहरू सोध्ने, नयाँ कुराहरू सिक्ने, मैले प्रश्न सोधेका कुराहरूको उत्तर दिने, ठीक छ। त्यो चिज तपाईले गर्नुभयो भने चाहिँ 100 डेजमा चाहिँ आइक्यूमा राम्रो हुन सकिन्छ भन्ने मेरो विश्वास छ है त। सो यसमा जोइन हुनु छ भने साथीहरूले चाहिँ स्क्रिनमा दिएको नम्बर स्टार्ट भोलिबाटै ज्येष्ठ 13 बाट हामीले डे 1 सुरु हुने भयो। डे 1 भनेको ज्येष्ठ 13 डे 1। सो डे 1 भनेको भोलिदेखि सुरु है, भोलिदेखि हाम्रो आइक्यू क्लास सुरु है त। सो 100 डेज पुर्याउने हो, 100 डेज मतलब जबरजस्ती पुर्याउने भन्ने खोजेको होइन। सो हाम्रो 100 डेज पुग्छ है। सो 100 डेज भन्दाखेरि अहिले 100 डेज भनेको छ, भोलि 20 दिन 25 दिन पछाडि छोड्छ, त्यस्तो सोच्नु परेन तपाईले। स्मार्ट जीकेले 100 डेज भनेपछि 100 डेजै पढाउँछ। यो चाहिँ स्मार्ट जीकेले गर्ने गरेको छ। यसमा त अरू साथीहरूलाई पनि थाहा छ। सो डेजहरुमा चाहिँ कम्प्रोमाइज हुँदैन। 100 डेज भनेको 100 डेज है, त्यो चाहिँ हुन्छ, ठीक छ। सो अब ओरिएन्टेसनमा मैले भन्न बाँकी छ, अब यसका टपिकहरुका डिस्कसनहरु त अब हामी क्लासमा हैन भोलिबाट गरिहाल्छौं हैन। अब भर्बलमा के पढ्ने हो, शाखा अधिकृतले के पढ्ने हो, नायब सुब्बाले के पढ्ने हो, नन भर्बलमा के पढ्ने हो, न्यूमेरिकल पार्टमा के पढ्ने हो, त्यहाँ भोलि अब म तपाईलाई सुविस्तारमा हैन डे 1 मा भनिहाल्छु। त्यो चाहिँ अब मैले आज चाहिँ ती कुराहरूलाई गर्न जरुरी सम्झिन, किनभने पहिले आइक्यू को साथीहरूलाई त थाहा हुनु पर्यो नि, आइक्यू पढ्दै गर्ने साथीहरूलाई थाहा हुनु पर्यो कि स्मार्ट जीकेले 100 डेज आइक्यू क्लास सञ्चालन गर्दैछ। यसको लागि भिडियो बनाइयो, यो तपाईहरुको जानकारीको लागि। भोलिको दिन डे 1 सबै टपिकमा के पढ्नु पर्छ, तपाईहरुलाई पढ्नु पनि के छ हैन, तपाईका सिलेबस अनुसार तपाईको सिलेबस के हो हैन। सो यसमा कति मार्क्स कभर हुन्छ, सो यी चीजहरु चाहिँ भोलि हामी डे 1 बाट सुरु गर्छौं है। सो डे 1 मा हामी त्यहाँ सबै डिस्कस गर्छौं कि के पढ्ने, कुन तहको तयारी गर्ने साथीले के पढ्ने, त्यहाँ हामी डिस्कस गर्छौं है त। ल अब आजको लागि कुरा भनेको यही नै हुन् हैन। तपाईहरुसँग केही क्वेरी छ भने भन्नु होला, नभए 100 डेज आइक्यू है, 100 डेज आइक्यू फी यो भयो, ठीक छ। भोलि ज्येष्ठ 13 बेलुका 5:30 देखि 7 बजेसम्मको समयमा हाम्रो कक्षा सञ्चालन हुने भयो, ठीक छ। यो बुझ्नु पर्यो। आइक्यू को तयारी गर्दै हुनुहुन्छ भने यो सम्झिनु होला, यो सम्झिनु होला, अनि त्यहाँदेखि जोइन गर्न आउनु होला, ठीक छ। जोइन गर्न आउनु होला। तपाईहरु आउनु भयो भने राम्रो, किनदाखेरि यो चाहिँ अब हामीले एउटा यो मिनिमल प्राइसमा आई थिंक मार्केटमा यतिको सर्भिस सायद कसैले दिएको छैन जस्तो लाग्छ। सो मैले पनि रिक्वेस्ट गरेको थिएँ कि 100 डेज आइक्यू चलाऊ मनोहर सरलाई। सो उहाँ पनि पोजिटिभ हुनुभयो यो कुरामा। सो मेरो पर्सनल इनिसिएसनमा र मनोहर सरको सपोर्टमा हामीले चाहिँ यो 100 डेज आइक्यू सञ्चालन गर्ने कुरा भएको थियो। सो उहाँले चाहिँ फी बढाउन मान्नु भएन। सो हाम्रो स्टुडेन्ट्सलाई धेरै फी चाहिँ अलिक गाह्रो हुन्छ, सो मिनिमल फी राखौँ भन्ने कुरामा चाहिँ सो यसपालि हामीले चाहिँ यो 100 डेज आइक्यू गर्न लागिरहेछौँ। सो
इफ यु वान्ट टु जोइन, तपाईँलाई थाहा छ के गर्ने होइन, स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला अथवा स्मार्ट जिकेको मेसेन्जरमा मेसेज गर्नुहोला अथवा मनोहर झाको मेसेन्जरमा मेसेज गर्नुभयो भने भोलिदेखि नै हाम्रो कक्षा सञ्चालनमा जाने छ है त। यो कुरा तपाईँहरूले बुझ्नुहोला। यति भन्दै अब बाँकी कुरा भनेको तपाईँहरूको हातमा छ। मैले यो इन्फर्मेसन तपाईँहरूलाई पास गरेँ। थ्याङ्क यू फर लिसनिङ टु मी। आजलाई यति गरौँ। सो आशा छ भोलिदेखि तपाईँहरूसँग मेरो भेट हुन्छ होला, ठिक छ। बेलुका 5:30 देखि 7 बजीसम्म 100 डेज आइक्यू स्पेसल क्लास। यसपालि लोकसेवामा नाम निकाल्ने नै हो, आइक्यूले रोक्दैन। यसपालि लोकसेवामा प्रिटेस्ट कटाउनलाई आइक्यूले रोक्दैन। यो चाहिँ मेरो तपाईँहरूको लागि प्रमिस भयो। यति भन्दै म विपुल भट्टराई आजको कक्षा, यो लाइभ सेसन कक्षा पनि के भन्ने, यो लाइभ सेसन चाहिँ यही एन्ड गर्ने अनुमति माग्छु। थ्याङ्क यू, बाई बाई एन्ड किप लर्निङ। धन्यवाद।